र, नेपाल सम्मत पनि विक्रम सम्मत पनि इस्वी सम्मतलाई पनि सजिलै रूपान्तरण गर्न सकिने र त्यो पनि सयौँ वर्ष अझ तपाईँहरूले भन्यो त हजारौँ अनन्तसम्म पनि मिल्छ भन्ने ठाउँमा पुर्याउनु भयो त्यसको लागि म नेपाल सरकारको तर्फबाट तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु खास गरी प्राविधिक रूपले यसलाई सफल बनाउन मेहनत गर्ने साथीहरूलाई विशेष रूपले मैले अब पहिलोचोटि नेपाल सम्मतलाई राष्ट्रिय सम्मत घोषणा करने निर्णय कराने कैबिनेट को नेतृत्व भी मैं करें अवसर प्राप्त करें सरकारी कामकाजी उस दस्तावेज लेख लैजाने भाई निर्णय तपहरक तो प्रेरणा ने गए हो फिर हई अगिलो पीढ़ी को पद्मरत्न तुलाधर देखिए मल्ल के सुंदर लगाय का बुद्धिजीवी लगातार यह विषय में जो आंदोलन करूनी दशकोंसम तो आंदोलन करुप्रे यातना दमन भी राजा महाराजाब भोग्नुभयो बो तपाईँहरूले तर पनि आफ्नो कुरालाई तपाईँहरूले छोड्नु भएन लडी नै राख्नुभयो र रा यो ठुलो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा र स्थापनापछि एउटा वातावरण सकारात्मक बन बन्यो र अहिले यहाँसम्म आएर अब चाहिँ यो कम्प्लेक्स थानिएको रूपान्तरणको कुरालाई पनि तपाईँहरूले सरल बनाएर ल्याउनु भयो मैले त अब आफैले निर्णय गराउन नेतृत्व गरेको हुनाले यसलाई अझ व्यवस्थित रूपले राम्रैसँग लागु गरेर जाओस् भन्ने नै हो मुख्य सचिव पनि यसको जानकार भएको हुनाले र आजको यो एप्सबारे पनि समेत बसेर चाहिँ मलाई यो हस्तान्तरण गर्नुभएको हुनाले अब म तोक लगाएर यो मुख्य सचिवलाई दिन्छु र काठमाडौँमा जान्छु